स्वामीजी हजुरलाई स्वागत छ कार्यक्रम सत्सङ्गमा। भर्खरै मात्र उसो तपोवनमा कवीरको मन्दिर बनेको छ, जहाँ अहिले हामी छौँ। यो मन्दिरको स्थापनापछि एकदमै अलौकिक ऊर्जाको अनुभूति हामी सबैले गर्न पाइरहेका छौँ। हजुरले बारम्बार इङ्गित गर्नुभएको छ कि यो कुनै मेरो इच्छाले बनेको होइन, यो चाहिँ कवीरकै इच्छाले यो मन्दिर बनेको हो भनेर भनिराख्नु भएको छ। यो कवीर स्मृति मन्दिरको स्थापना पछाडिको यसको प्रेरणा अनि यसको रहस्य के होला, हामी सबैजना दर्शक श्रोताहरूलाई एकचोटि क्लियर गरिदिनुहोस् न। तपोवन एउटा पवित्र तीर्थ छ र कवीरको मन्दिरको स्थापनापछि यसको ऊर्जा अझ बढेको हामीले अनुभव गरिराखेका छौँ। हामी सबैले अनुभव गरिराखेका छौँ। यो नेपालको लागि पनि एउटा गौरवको विषय हो। यो कवीरको यस्तो सुन्दर मन्दिर मैले कहीँ देखाएको छैन, इन्डियामा पनि देखाएको छैन। किन कवीरका जो भक्तहरू छन् तिनीहरू चाहिँ समाजको अलि तल्लो स्टेटसबाट आउँछन्, गरिब छन्, जाति प्रथाबाट पनि उनीहरू चाहिँ उच्च जातिका छैनन्। त्यसकारण उहाँका मन्दिरहरू पनि साधारण छ, सञ्चालन पनि। त्यो दृष्टिकोणले यो बडो सुरुचिपूर्ण मन्दिर बन्यो। एस्थेटिकली पनि यो मैले जति कवीर मन्दिरहरू हिन्दुस्तानमा देखाएको छु त्यसमा सबभन्दा सुन्दर छ। यो सानो खुल्ला हिमालयमा कवीर आइपुग्नु हो, यो हाम्रो नेपालको लागि नि पुरै देशकै लागि नि एउटा शुभ सङ्केत हो, म यसरी मान्छु। यो सामान्यतः यस्ता कुराहरू हाम्रो इच्छाले हुँदैन। एकदम मनुष्यको इच्छा नै अरू चिजमा अल्झिराखेका हुन्छ। मन्दिर बनाउने, सबै देवताको मन्दिर बनाउने, यतातिर धेरै कम मान्छेको इच्छा हुन्छ। यहाँ शिवविवाहको मन्दिर बन्यो, ओशोको समाधि बन्यो, बुद्धको मन्दिर हामी बनाउँदैछौँ। माथि लुम्बिनीमा बुद्धको विशाल मन्दिर बनाएछौँ, कवीरको मन्दिर बन्यो। यो सबै उहाँहरूकै अस्तित्वगत प्रेरणाले भइराखेको छ। यदि अस्तित्वगत प्रेरणाले नभएको भए यहाँ एस्थेटिकली हामी खुब सुन्दर बनाउन सक्छौँ, त एनर्जी क्रिएट गर्न सक्दैनौँ। ऊर्जा जुन हो त्यो परमात्माले नै दिनुपर्छ, मनुष्यको हातमा छैन। आध्यात्मिक ऊर्जा, एक्सट्यासी, ट्रान्सडेन्टल एनर्जी जसलाई भन्छ, त्यो हामीले क्रिएट गर्न सक्दैनौँ। यहाँ आएपछि जानै मन लाग्दैन। यो मन्दिरको यो स्थापनापछि तपोवनको एउटा ध्यानै भइसकेको छ। प्रत्येक दिन हामी यहाँ 2 घन्टा ध्यान गर्छौँ, नाच्छौँ। यो कवीर साहेबकै प्रेरणाले भइराखेको छ। उहाँको आशीर्वाद नभएको भए, उहाँको इच्छा नभएको भए यो तपोवनको रुटिनमा यो डेली ध्यान बनेर आउन सक्थेन, होइन। त्यसैले यस्ता कामहरू जुन हुन्छ त्यो देख्दाखेरि यस्तो लाग्न सक्छ मनुष्यलाई कि मैले गरिराखेको छु। म यस मामलामा एकदम स्पष्ट छु। मेरो प्रयासले, मेरो इच्छाले यो भइराखेको छैन। यो चाहिँ कवीर साहेबकै आज्ञाले, उहाँकै प्रेरणाले हाम्रो भक्ति देखेर प्रसन्न भएर उहाँ आइपुग्नु भएको छ। अब कवीर साहब यहाँ आवास गर्नुभएको भए कति आनन्द आउँथ्यो। एक प्रकारले उहाँ आवासै गरिराख्नु भएको छ। उहाँ त शरीरमा हुनुहुन्न, अब त उहाँको एस्ट्रलै बडी आउँछ। त्यो एस्ट्रल बडी यहाँ छ। जो हामी कीर्तन गर्छौँ हाम्रो बोध हुन्छ, उहाँको सूक्ष्म शरीर छ। त्यस कारणले यहाँ एक्सट्यासी हुन्छ। कोही मान्छे जानै चाहँदैन। यहाँ जुन कीर्तनहरू भएको छ त्यसको 50औं लाख मान्छेले चाहिँ भ्युवर भएको छ। त्यो सामान्यतः एनर्जी नभइकन 50 लाख धार्मिक कीर्तनमा खोज्दा असम्भव छ। धार्मिक कीर्तनमा भ्युवर हुँदैन। मनोरञ्जनका चिजहरूमा हिरो हिरोइनहरू आए या केही राजनीतिकहरू आए भने अलिकति भ्युवर हुन्छ।
धर्ममा कसलाई रुचि छ यस्तो होइन। त यहाँ जति हामी कीर्तनहरू गर्छौँ त्यसको 50-50, 60-60 लाख भ्युहरू भइरहेको छ। यसले नै बताउँछ कि केही एनर्जी छ, त्यो एनर्जीले मान्छेलाई तान्छ। अहिले मन्दिरै पनि पुरै ब्युटिफिकेसन बाँकी नै छ, अहिले नै यति एनर्जी छ। मलाई लाग्छ आउने दिनमा यहाँ धेरै मान्छे कवीर मन्दिर हेर्नलाई नै आउँछ, किनभने कवीर साहबलाई मान्ने व्यक्तिहरू इन्डियामा धेरै छन्। ओशोले गर्दाखेरि इङ्ग्लिसमा उहाँले ओस्ट कवीरको बारेमा परिचय दिइदिनु हो, बुकहरू उहाँको प्रकाशित हो। त्यसले गर्दाखेरि पश्चिमी जगतमा पनि उहाँको प्रति आकर्षण छ र पश्चिमी जगतबाट भारतबाट आउने दिनमा यो सानो तपोवनको मन्दिर आउने दिनमा जो स्पिरिचुअल मानचित्र छ विश्वमा यसले पनि आफ्नो गौरवमय स्थान बनाउनु छ भन्ने मलाई पूर्ण विश्वास छ। र यो कवीर साहबको आशीर्वादले नै भइरहेको छ, ओशोको आज्ञाले भइरहेको छ। ओशोले मलाई ध्यानमा चाहिँ बनाउनु भनेर नै भन्नुभयो, कवीर साहबले चाहनुहुन्छ बनाउने भन्नुभयो। त्यस कारणले यो यति सुन्दर मूर्ति आइपुग्यो, मार्बलको यो 5-6 टनको मूर्ति ल्याउनु राजस्थानबाट कति गाह्रो, प्योर मार्बलको हो, ल्याउनलाई नै धेरै गाह्रो हो। तर कवीर साहबको परमात्माको सदिच्छा भएको हुनाले यो सुन्दर मन्दिरको स्थापना भएको छ। हामी त हजुरको सामिप्यमा भएर क्लियर छौँ, तर बाहिरका व्यक्तिहरूको प्रश्न नि स्वामीजी, ओशोको आश्रम, ओशोको सन्यासी स्वामी आनन्दहरू, तर कवीरको मन्दिर, जहिले फेसबुक खोल्यो भने पनि कवीरको कीर्तन आइरहेको हुन्छ। यो कस्तो अनौठो, यो के हो यो भनेर मलाई धेरैले सोध्नु भएको थियो। यही प्रश्न म हजुरलाई राख्न चाहन्छु। एक त ओशोको विशेषता यही हो कि ओशोले हामीलाई सबै बुद्ध पुरुषप्रति खोलिदिनु भएको छ। यस्ता यस्ता बुद्ध पुरुष जसको हामीले नामै सुनेका थिएन होइन, भिखा, दरिया साहब, अनि लाओत्सुकै बारेमा हामीले जानकारी थिएन, चान्सु, लाओत्सु, यो सबै बुद्ध पुरुषको बारेमा, जसको बारेमा चरणदास, हरिदास, हामीले केही नामै नसुनेका बुद्ध पुरुषहरूको बारेमा ओशोले हामीलाई प्रेम गराइदिनु भयो उहाँसँग। त्यसमध्ये कवीर उहाँको सबभन्दा प्रिय सन्त हुनुहुन्छ। सुरुको दिनमा जब म ओशोसँग जुडेँ, ओशोको नियम के थियो भने उहाँ प्रवचन दिनुहुन्थ्यो, एक्लै घुम्नुहुन्थ्यो, एउटा केही सङ्गठन थिएन, आश्रम थिएन। एक्लै उहाँ जब भ्रमण गर्नुहुन्थ्यो, त्यो बेला प्रवचन दिनुभन्दा अगाडि उहाँ के चाहनुहुन्थ्यो भने कसैले कवीरको पद गाइदियोस्। एउटा चाहिँ पटनामा जहाँ मैले आजभन्दा 51 वर्ष पहिला त्यो बडो भाग्यशाली सन्ध्या 29 मार्च 1969 मैले पहिलो आफ्नो गुरुलाई देखेँ, दर्शन गरेँ। उहाँको कवीरकै भजन सुर प्रवचन दिनुभन्दा अगाडि एक महिलाले उठेर कवीरको भजन गाउनुभयो। भगवान यति डुब्नुभयो त्यो कवीरको भजनमा। ओशोको उपस्थिति त्यो गङ्गाको तट पटनामा जहाँ त्यो भइरहेको थियो, त्यो गङ्गाको नजिक छ। मार्चको महिना, सन्ध्याको काल, कवीरको भजन सुन्दै म त रुन थालेँ। मलाई यस्तो आँसु नै रोक्न सकेन होइन। पुरै रुमाल भिज्यो, आँखा पुछ्दा पुछ्दा, कुर्ता पनि कमिज लगाएको त्यो पनि भिज्यो। यस्तो माहौल बनाइदिनु हो ओशोको उपस्थिति। कवीर जो महिला गाइरहेको थिए ऊ पनि बडो भावले, बडो सुन्दर महिला थिए र बडो सुन्दर भावले कवीरको भजन गाउनुभयो उहाँले। त्यतिमै एटमोस्फियर पुरा ट्रान्सडेन्टल भइदियो। ओशो बोल्नु भएकै छैन अहिले होइन। मैले तिमीलाई पश्चिमै बताइरहेको छु। एक त गङ्गाजीसँग मेरो जस्तो प्रेम छ, गङ्गाजी आफैमा एउटा जीवन्त मन्दिर हो, चलमान मन्दिरै हो। अब त्यो गङ्गाजीको तट, मार्चको महिना, त्यस्तो राम्रो वसन्तको महिना, सन्ध्याको काल, ओशोको पनि उपस्थिति र त्यसमा एक सुन्दर महिलाले सुन्दर गला भएको, सुन्दर स्वर भएको कवीरको भजन है, त्यो एउटा गीत गाउनुभयो। म त त्यतिमै ट्रान्समा गएँ, मलाई त त्यतिमै अमनी दशा प्राप्त भयो। त्यस कारण ओशोको त्यो दिनदेखि मैले देखेँ कवीरसँगको गहिरो प्रेम। उहाँलाई पनि त्यो कवीरको भजन कसैले गाइदिएपछि बोल्न सजिलो हुन्थ्यो।
जस्तो हामी सूत्र बजाउँछौँ नि, सूत्र बजाउँछौँ, प्रार्थना गर्छौँ, उहाँ चाहनुहुन्थ्यो कवीर। र उहाँले ओशोको कवीरप्रति बडो समादर छ। उहाँले के भन्नुभयो भने उहाँ ग्यारेन्टी हो कि सामान्य व्यक्तिले पनि सत्य पाउन सक्छ। हिन्दूहरूको परम्परामा सबै अवतारहरू राजपुत्र हुनुहुन्छ। बुद्ध पनि राजाको छोरा, महावीर पनि राजाको छोरा, कृष्ण पनि राजाको छोरा, राम पनि राजाको छोरा, हैन? कृष्ण पनि राजै हुनुभयो, राम पनि राजाको छोरा। यी सबै राजपुत्रहरू मात्रै अवतारी भए, हैन? तर ओशो के भन्नु भने कवीरले ग्यारेन्टी के गर्नुहुन्छ भने जसले कागज मसी छोएकै छैन, कवीरले भन्नुभयो लेखालेखी के नहीं देखा देखी की बात म जो भनिरहेको छु, कागज मसी छुयो नहीं, मैले कागज र कलम कहिले छोएकै छैन, मैले लेखेको किताबको कुरा गरिरहेको छैन, लेखालेखी कि नहीं देखा देखी, जो देखिरहेको छु त्यो बोलिरहेको छु, ध्यानमा देखिरहेको छु। अब अपढ व्यक्ति, गरिब व्यक्ति, जुलाहा व्यक्ति जसको जातिकै ठेगाना अहिलेसम्म भएको छैन, कोही हिन्दू भन्छ, कोही मुसलमान भन्छ, त्यस्तो व्यक्ति पनि बुद्धत्व प्राप्त गर्न सक्छ। अनि ओशोले के भन्नुभयो भने उहाँ चाहिँ जनमानसको लागि यो ग्यारेन्टी हो कि रिक्सा पुलर पनि भोलि बुद्धत्व प्राप्त गर्न सक्छ, हैन? जसको कुनै अध्ययन छैन, जसको कुनै पारिवारिक पृष्ठभूमि छैन, राजपुत्र त के कुनै पारिवारिक बुद्ध उहाँको बारेमा त राम्रोसँग थाहै भएन कि उहाँको मुवा बुवा को हुनुहुन्थ्यो। पालेको मुसलमानले हो, निरु र निमाले पालेको हो, त उनीहरूले भेटाएको हो कवीरलाई। कवीर लहर तारा तलाब छ बनारसमा, त्यहाँ एउटा कमलको पातमा बेरेर उहाँको आमाले, किनभने त्यो आमा विधवा थिए र भनाइ छ कि आमा चाहिँ ब्राह्मणै थिए, तर विधवा थिए, बालविवाह हुन्थ्यो, बालविवाहमै उहाँ विधवा भई। र रामानन्द बनारसका प्रसिद्ध सन्त हुनुहुन्थ्यो, उहाँका दर्शन गर्न गई। त्यो बेला चलन के थियो कि दर्शनहरूले, गुरुहरूले सब आम स्त्रीको लागि सबभन्दा ठुलो वरदान त्यो बेला थियो कि पुत्रवती भव। अनि त्यो बेला अब अहिले त भन्छ, तर हामीहरू त फ्यामिली प्लानिङमा विश्वास गर्छौँ। हामी त के भन्छौँ, जनसङ्ख्यामा धेरै विश्वमा ह्युमन बमले नै विश्व नष्ट गर्न लायो, अब चाहिँ सकभर पुत्र पैदा नगरौँ, पुत्र पैदा नगरौँ। अब उसोवाला त हामी त्यो भन्छौँ। यहाँ 30-35 वर्षमा तपोवनमा एउटा बच्चा पनि जन्मेको छैन यहाँ। र 1 लाख ओशो सन्यासी छन्, उनीहरूले त कमसेकम सन्तति नियमन गरिराखेर विश्वको जनसङ्ख्या, विश्वमै 20-25 लाख ओशोका सन्यासी छन् र 50 लाख उहाँका प्रेमी छन्। उनीहरूले चाहिँ फ्यामिली प्लानिङ गरिरहेका छन्। केही जनसङ्ख्या घटाउनमा ओशोका उपदेशले काम गरिरहेका छन्। त्यो पनि समुद्रमा 1 चम्चा चिनी मिसाए जस्तै हो, पनि त्यो पनि भइरहेको छ। किनभने एउटा चेतना आएछ, यङ मान्छेहरू पनि अब हामी बस्छौँ, किन संसारै ग्लोबल वार्मिङ यो सारा समस्याको जडमा गयो भने ओभर पपुलेसन हो। त्यसैले कवीरलाई उहाँको आमालाई, कवीरको आमालाई रामानन्दजीले आशीर्वाद दिन्थ्यो। युवती थिए, देख्नुभयो, विवाहित छ जस्तो लाग्यो, विवाहित यो एजको छ, बाल्य विधवा हुनुहुन्थ्यो उहाँले आशीर्वाद दिए, पुत्रवती भव। अनि रुन थाले। उसले भने म त विधवा छु, म कसरी पुत्रवती हुन। रामानन्दजीले भन्नुभयो सन्तले आफै बोल्दैन नि, त्यसको भित्रबाट त परमात्माले बोल्छ, होइन? मैले जानेर तिमीलाई आशीर्वाद दिएको होइन, अस्तित्वले गरे हो, होइन? त्यस कारणले यो वचन खेरो जाँदैन। तिमीले पुत्र पाउँछ, त्यो सामान्य पुत्र हुँदैन। तिमी यहाँ आयो, मेरो मुखबाट आशीर्वाद हो। त्यो पुत्र चाहिँ संसारमै एउटा प्रसिद्धि प्राप्त गर्ने पुत्र हुन्छ। अनि कथा छ कि त्यो ब्राह्मणी विधवाको कसैसँग प्रेम भयो होला। अब हामी त अरूले त के भन्छ भने, कवीरपन्थीहरूले के भन्छ भने
उहाँ चाहिँ भर्जी नै हुनु भने आफै पैदा भएको बच्चा, हामी त्यसमा विश्वास गर्दैनौँ। जिसस भर्जिन म्यारीबाट जन्मिनुभयो भन्ने क्रिस्चियनहरूले भन्छ, किनभने सेक्सलाई यिनीहरूले नराम्रो दृष्टिकोण थियो। हामी सेक्सलाई बडो पवित्र भावले देख्छौँ, र हामी त्यसमा विश्वास गर्दैन कि बिना पुरुषको संसारको बच्चा कसरी पैदा हुन्छ। जोडी पनि छैन, ब्राह्मणी सुन्दरी थिए, युवा थिए, युवती थिए, कसैसँग प्रेम भयो होला, ठिकै छ, प्रेम हुने, विधवा स्त्रीलाई प्रेम गर्ने अधिकार छैन त्यो छैन भने त हामी त त्यसको विरोधी हौँ नि। सबलाई प्रेम गर्ने अधिकार छ होइन, प्रेम गर्ने। उसको बच्चा भयो, तर समाजले स्वीकार नगर्ने डर भयो उसलाई। समाजले त दुधकार छ, घरले पनि दुधकार छ। अब कहाँ बच्चाप्रति प्रेम पनि छ यसलाई। अरू धेरै अवैध सन्तानहरू त आमाले पनि मारिदिएको धेरै कथाहरू छ, मारिदिन्छ। त त्यसको भित्र करुणा थिए, अनि उसले चाहिँ एउटा कमलको उसमा बेडेर बनारसमा लहरतारा तलाब छ त्यसको किनारमा राखेर आफै झाडीमा लुकेर बसी कि कोही मान्छे यो बाटो हिँड्ने बाटो हो, कसैले हेर्छ, माया लाग्छ भने लिएर जान्छ। लिएर गएन भने फेरि यसलाई त्यहाँ जनावरहरूले तङ नगरोस्, आजै जन्मेको बच्चालाई त कुकुरले चराहरूले पनि दुःख दिन सक्छ। त आफै पनि कुरेर बसेथी। अनि निरु र निमा विवाह गरेर इन्डियामा चलन छ दुरागमन। अनि दुरागमन कस्तो हुन्छ भने अहिले पनि इन्डियामा यो चलन छ, नेपालमा पनि थियो पहिला, कि विवाह चाहिँ कम उमेरमा हुने, 7 वर्षमा 8 वर्षमा विवाह हुने। त बुहारी चाहिँ एक दिन ससुराली गएर फर्किहाल्ने, या कहिले नजाने, विवाह भएर श्रीमान चाहिँ जाने। अनि जब बुहारीको मेन्स्ट्रुएसन हुन्छ, जो मासिक धर्म हुन्छ, देन सी इज फिट फर प्रोड्युसिङ चिल्ड्रेन। र सेक्सको लागि पनि त्यो एप्रुभड एज थियो त्यो बेला, 14 वर्ष। अहिले त छैन, यो त 18 वर्ष हो, 20 वर्ष हो। त्यो बेला 14 वर्ष चाहिँ एप्रुभड एज थियो सेक्सको लागि। अनि त्यही उमेरमा मेन्स्ट्रुएसन हुन्छ नर्मली। अनि मेन्स्ट्रुएसन भएपछि सेकेन्ड म्यारेज भन्थ्यो, त्यसलाई दुरागमन हिन्दीमा शब्द छ। भने हस्बेन्ड फेरि आउँथ्यो बाजागाजा लिएर र श्रीमतीलाई लिएर जान्थे, अनि तिनीहरूको बिचमा सेक्स सम्बन्ध त्यसपछि मात्रै हुन्थ्यो। किनभने 7 वर्षको उमेरमा बच्चासँग सेक्स सम्बन्ध गर्नु भएन। त निरुको विवाह पनि निमा एकदम सानै भएको बेला भएको थिए। त जब ऊ युवती भई, मतलब 16 वर्षकी भई, जब सेक्सुअली मेच्योर्ड भई, अनि उसलाई लिनलाई गए। निमा गरिब थियो, निमा बाजागाजा एक्लै गयो र लिएर आइराखेको थियो, आफ्नो दुलीलाई लिएर आइराखेको थियो। त्यो लहरतारा तलाब बाटोमा पर्छ। म यो सबै ठाउँमा कवीरसँग मेरो कुनै जन्मको सम्बन्ध होला, म बहुत गहिरो प्रेममा छु। मैले कवीरको हरेक ठाउँ पुगेँ, जहाँ जहाँ कवीरले टेक्नु हरेक ठाउँमा पुगेँ, र मलाई त्यहाँ बहुत एनर्जी फिल हो। सामान्य व्यक्ति जाँदैन त्यो तलाब खोज्न, को जान्छ? त्यो तलाब पनि अहिले पहिला जस्तो छैन, सुकिसकेको छ एकदम। म त खोज्दै त्यहाँ पुगेँ, त्यो स्थान जहाँ कवीरजी प्रकट हुनुभयो होइन। त्यो बाटोमा छ। अनि त्यो बाटोमा गइरहेको थिएँ, अनि निमाले के भने प्यास लाग्यो, म पानी खान्छु भने। त्यो बेला 14मै यो 600 वर्ष अगाडिको कुरा हो। त्यो बेला मान्छेले तलाउको, झरनाको, कुवाको, जहाँको पनि पानी खान्थे, पानी शुद्ध थियो। अनि मुखसुख धोएर पानी खान लागि त्यो बच्चाले रोए, त्यसलाई देखि निमाले, अनि को हो यो बच्चा भने उसलाई आमाको हृदय, महिलाको हृदय उसले काखमा लिई। अनि निरुले भन्यो कि कसैको अवैध सन्तान छ अरे भने मलाई त एकदम माया लाग्यो, म घरमा लिएर जान्छु। अनि निरुले के भन्यो, तिमीले आजै तिम्रो दुरागमन भएको छ, आजदेखि तिम्रो मेरो शारीरिक सम्बन्ध हो। अब आज नै तिमी बच्चा लिएर गयो भने तिमीलाई त घरमा त कोही पस्नै दिँदैन, यो उल्टा हो। यो त अरूबाट बच्चा जन्माएर ल्याइकिन श्रीमानसँग आज मात्रै सम्बन्ध हो होइन, कसरी हुनसक्छ, तिम्रो धेरै बेइज्जती हुन्छ भनेपछि निमाले पनि त्यो बच्चालाई राख्थे। राखेर अलिकति हिँड्यो, त्यो बच्चा रुन लाग्यो। अब स्त्रीको हृदय कोमल हुन्छ, पुरुषको हृदय व्यवहारिक हुन्छ। निमाले चाहिँ व्यवहारिक कुरा गरिराखेको थियो, घरमा परिवारमा तिमीलाई नै बेइज्जती हुन्छ। तर निरुले
निमाले चाहिँ थाम्न सकिनँ। ऊ बच्चा रोएको उसले भनेर मलाई जति बदनामी हुन्छ म सहँला, यसको आँसु म सहन सक्दिनँ। मलाई नै गाली दिन्छ, म सहँला, यो यति रोएको बच्चा, मेरो हृदय पग्लिरहेछ, म सक्दिनँ भनेर त्यो बच्चालाई उठाएर ल्याएँ। यसरी निमा मुसलमान थिए, मुसलमानको घरमा लालन पालन भयो। सुरुदेखि नै विद्रोह। अब निमालाई कति गाली सुन्नु पर्यो होला सासू ससुर 15औं शताब्दीको कुरा त्यो 15औं शताब्दीमा भन्दै मान्छेले मारिदिएन उसलाई, होइन, मारिदिन्थे त्यो बेला त। त्यस्तो कोल्टा अलिकति भयो भने मारिदिने चलन मुसलमानमा त अहिले पनि छ, मारिदिन्छ, काटिदिन्छ। अरबहरूमा त सेक्सुअल बाउले नै काटिदिन्छ छोरीलाई, अहिले पनि छ यो। अब त्यो बेला कति विरोध सह्यो होला त्यो कल्पना गर न त। कवीरको जन्मै विद्रोहबाट भयो, अविरोधबाट भयो। त निमाले मानिन, निमाले उसको माताको प्रेम दिई उसले चाहिँ पाले। त्यहाँ कवीर मुसलमान घरमा पल्नुभयो, ब्राह्मणीको छोरा, होइन। त्यस कारण दुईवटा संस्कृतिको सङ्गम भयो त्यहाँ उहाँको। कवीर चौडा उहाँको सानो झोपडी थियो, अहिले त्यसको नाम कवीर चौडा बन्यो, अहिले ठुलो स्थान भइसक्यो। तिमीहरू गएको छौ बनारस? त्यहीँ एउटा झोपडी थियो उसको, निमालेहरूको, र उसले कपडा बुनेर पेट पाल्थे। त्यहीँ कवीरको लालन पालन भयो। कहिले पढ्ने मौका मिलेन, घरमा पढ्ने स्थिति पनि थिएन, होइन, स्कुल जानु भएन। बच्चादेखि नै कपडा बुन्ने काम गर्नुभयो र त्यहाँ उहाँ इन्लाइटेन हुनुभयो, होइन। त्यस कारणले भगवान्ले भन्नुभयो कवीर चाहिँ सम्भावना हो। हरेक गरिबदेखि अपढदेखि साधारणदेखि अवैध सन्तानदेखि सबैको लागि सम्भावना छ कि बुद्धत्व प्राप्त गर्न सक्छ।